आज यस्तो खालको भिडियो कसरी बनाउँछ देखाउँदैछु। सर्वप्रथम हामीले चाहिँ क्यापकट डाउनलोड गर्ने, क्यापकट चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्ने। त्यसपछि हामीले चाहिँ यो यस्तो खालको भिडियोको लागि चाहिँ डाइरेक्ट चाहिँ यस्तो कपी चाहिँ हुँदैन। त्यसपछि मैले चाहिँ मेरो यो भिडियोको चाहिँ मुनि चाहिँ लिङ्कमा चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु, हजुरहरूले त्यहाँ चाहिँ क्यापकट टेम्प्लेट भन्ने त्यहाँ चाहिँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि युज टेम्प्लेट मैले त्यसमा चाहिँ गुगलमा गएर यो टेम्प्लेट पेस्ट गर्छु। हजुरहरूले चाहिँ यस्तो गर्नु पर्दैन, डाइरेक्ट चाहिँ मेरो लिङ्कमा चाहिँ गएर त्यो गरेर चाहिँ त्यसपछि यो टेम्प्लेट गर्ने। यो टेम्प्लेट क्लिक गरेपछि मलाई 3टा फोटो राख्ने, 3टा फोटो राखेपछि यस्तो बनाउने। मैले चाहिँ यसको चाहिँ लिङ्क जस्तो टेम्प्लेट चाहिँ हजुरहरूले चाहिँ भिडियोको मुनि चाहिँ भिडियोको तल चाहिँ डिस्क्रिप्सनमा चाहिँ त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ अनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसको पाएँ विदाउट मार्क यति भएपछि हाम्रो चाहिँ भिडियो रेडी भयो। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। र यसको चाहिँ लिङ्क चाहिँ मैले चाहिँ तल डिस्क्रिप्सनमा राखेको हुन्छ, हजुरहरूले त्यहाँबाट चाहिँ डाउनलोड गरेर चाहिँ सजिलोताले चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। बनाउँदैछ।